सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ यी लर्निङ चौतारीमा। वनरक्षकको एक्जामको तयारी गरिरहनु भएका साथीहरूको लागि भनेर म यो भिडियो तयार पार्न लागिरहेको छु। यदि तपाईँहरूले प्रहरीको दर्जाहरूको विषयमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई यो भिडियोले भविष्यमा सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यदि तपाईँ वनरक्षक यानि कि फोरेस्ट गार्डको चाहिँ एक्जाम प्रिपेरेसन गरिरहनु भएको छ भने अवश्य पनि यी प्रहरीका दर्जाहरूको बारेमा तपाईँले विस्तृत रूपमा जान्न सक्नुहुनेछ साथीहरू। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सम्पूर्ण साथीहरू, यदि तपाईँहरू पनि वनरक्षकको पिडिएफ फाइल फ्रीमा डाउनलोड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला dipeshrai.com.np भन्ने वेबसाइटमा आउनुहोला। यहाँ आइसके पछाडि तपाईँले चाहिँ यहाँ यो सर्च बक्समा गएर चाहिँ वनरक्षक भनेर टाइप गर्न सक्नुहुन्छ। है, मैले यहाँ टाइप गर्दैछु। त्यसपछि तपाईँले चाहिँ यो सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो देख्न सक्नुहुन्छ वनरक्षक मोडल क्वेसन पिडिएफ भनेर देख्दैनुहुन्छ। तपाईँ त्यहाँ आउनुहोस्। त्यस पछाडि तपाईँले चाहिँ यहाँ गएर चाहिँ यो सबभन्दा अन्तिममा जानुभयो भने यहाँ एउटा लिङ्क भेटाउनुहुन्छ डाउनलोड भन्ने। है, अब यसलाई तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुनेछ। अब तपाईँले त्यो लिङ्कमा क्लिक गरिसके पश्चात तपाईँले यहाँ आफ्नो चाहिँ इमेल आइडी मागिरहेको छ। यहाँ तपाईँले आफ्नो इमेल आइडी टाइप गरिदिनु होला। जस्तै मैले मेरो यहाँ इमेल आइडी टाइप गरिरहेको छु। इमेल आइडी टाइप गरिसकेपछि तपाईँले यहाँ पेस्ट गर्नुहोस् वा सबमिट भन्ने एउटा चाहिँ बटन पाउनुहुन्छ, त्यहाँ गएर क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले एउटा लिङ्क भेटाउनुहुन्छ। यहाँ गएर चाहिँ तपाईँले चाहिँ यो लिङ्क खोलिदिनुहोस्। अब लिङ्क खोलिसके पछाडि चाहिँ तपाईँलाई एकछिन वेट गर्नुपर्ने हुन्छ र यहाँ एउटा सक्नुहुन्छ यहाँ डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई डाउनलोड गरिदिनुहोस्। होइन, अब यो फाइल डाउनलोड भइरहेको छ, एकछिन टाइम दिइरहेको छ, एकछिन वेट गर्नुहोला। अब यहाँ तल पुछारमा हेर्नुभयो भने यहाँ वनरक्षक बुक पिडिएफ भनेर डाउनलोड हुन थालिसकेको छ। लगभग यो 6.4 MB को फाइल छ। तपाईँले यो फाइललाई चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। है, अब यो डाउनलोड भइरहेको छ। अनि डाउनलोड भइसके पछाडि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यसलाई यो पिडिएफ फाइललाई खोल्न सक्नुहुन्छ। अब यो पिडिएफ फाइल खोलेपछि यसले पासवर्ड मागिरहेको छ। यो पासवर्डमा तपाईँले चाहिँ ई लर्निङ भनेर हालिदिनु भयो भने भइहाल्छ। है, जस्तै मैले यहाँ चाहिँ ई लर्निङ भनेर यहाँ लगाइदिएँ। त्यसपछि तपाईँले चाहिँ सबमिटमा गएर क्लिक गर्नुभयो भने भइहाल्छ। यहाँ अहिले चाहिँ इन्करेक्ट पासवर्ड भन्यो, फेरि म टाइप गर्छु ओके। त्यसपछि म सबमिट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ वनरक्षकको यो पिडिएफ फाइल फ्रीमा पाउनुहुन्छ र तपाईँहरूलाई चाहिँ यो एकदमै सहयोगी हुन्छ यदि तपाईँहरू चाहिँ वनरक्षकको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने। अब ढिलो नगरी भिडियोलाई सुरु गरिहालौँ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यसको यो राइट साइडमा यो टाइपको सिम्बल देख्न सक्नुहुन्छ र यो साइडमा चाहिँ यो प्रहरीको दर्जाको नाम दिएको छ। जस्तै तपाईँले कुनै पनि प्रहरी साथीहरूको चाहिँ युनिफर्ममा निहालेर हेर्नुभयो भने यो टाइपको चाहिँ तपाईँले सिम्बल देख्नुभयो, यानि यो टाइपको ब्याज देख्नुभयो भने त्यसलाई तपाईँले चाहिँ प्रहरी जवान भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै यो टाइपको जस्तै यो चाहिँ एक किसिमको लेस देन टाइपको यो सिम्बल छ। होइन, यो टाइपको दुईवटा धर्का जुन चाहिँ म्याथमेटिक्सको सिम्बलको चाहिँ लेस देन खालको छ। यदि तपाईँले यो टाइपको सिम्बल देख्नुभयो भने यसलाई प्रहरी सहायक हवलदार भनेर तपाईँले चिन्न सक्नुहुनेछ। त्यस्तै यदि तपाईँले तिनवटा धर्का देख्नुभयो जुन चाहिँ एक किसिमको एरो जस्तो पनि छ, होइन, यसरी तपाईँले तिनवटा पहेँलो धर्का भएको ब्याच लगाएको एउटा प्रहरीलाई देख्नुभयो भने तपाईँले उहाँलाई प्रहरी हवलदार भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै यदि तिनवटा चाहिँ एरो यानि कि लेस देन टाइपको एउटा सिम्बल र यो टाइपको एउटा अर्को पनि एउटा चाहिँ लाइन यानि कि धर्का सिधा यो पूर्ण विराम जस्तो धर्का रहेको छ त्यो देख्नुभयो भने तपाईँले त्यो पोसाक लगाएको चाहिँ प्रहरीलाई चाहिँ प्रहरी वरिष्ठ हवलदार भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै यदि कुनै प्रहरीको पोसाकमा चाहिँ एउटा स्टार देख्न सक्नुहुन्छ यानि एउटा ताराको चिन्ह देख्न सक्नुहुन्छ भने त्यो टाइपको ब्याज लगाएको यानि कि त्यो टाइपको चाहिँ पोसाक लगाएको प्रहरीलाई तपाईँले प्रहरी सहायक निरीक्षक भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै दुईवटा स्टार लगाएको यानि कि दुईवटा तारा लगाएको चाहिँ कोही प्रहरीलाई भेट्नुभयो यानि कि प्रहरीले लगाएको पोसाकमा दुईवटा तारा अङ्कित चाहिँ यदि ब्याज देख्दै हुनुहुन्छ भनेदेखि तपाईँले उक्त प्रहरीलाई प्रहरी नायब निरीक्षक भनेर तपाईँले चिन्न सक्नुहुनेछ।
त्यस्तै तिनवटा स्टार यानि तिनवटा तारा भएको चाहिँ पोसाक लगाइरहेको प्रहरीलाई तपाईँले देख्नुभएको खण्डमा तपाईँले प्रहरी वरिष्ठ नायक निरीक्षक भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै यदि एउटा आज खुकुरी र एउटा यो लौरो टाइपको तपाईँले साइन देख्नुभयो भने अवश्य पनि त्यो पोसाक लगाइरहेको प्रहरीलाई प्रहरी निरीक्षकको रूपमा तपाईँले चिन्न सक्नुहुनेछ। यो टाइपको सिम्बल हुनेछ त्यसमा, जस्तै यसमा एउटा खुकुरी र एउटा लौरो जस्तो छ, तर यो लौरो नहुनसक्छ। अवश्य पनि तपाईँले चाहिँ अनुमान गर्न सक्नुहुन्छ यो के टाइपको यो सिम्बल हो भनेर। मलाई चाहिँ लौरो जस्तो लाग्यो, तर यो लौरो नहुन पनि सक्छ, अन्यथा भएमा म क्षमा प्रार्थी छु। र यो टाइपको सिम्बल यानि यो टाइपको ब्याज लगाइरहेको प्रहरीलाई तपाईँले देख्नुभएको खण्डमा प्रहरी निरीक्षक भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै एउटा स्टार र एउटा खुकुरी र यो लौरो टाइपको सिम्बल भएको चाहिँ पोसाक लगाइरहेको तपाईँले कुनै प्रहरीलाई देख्नुभएको खण्डमा प्रहरी नायक उपरीक्षक भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै दुईवटा स्टार र एउटा खुकुरी र यो एउटा लौरो जस्तो चाहिँ एउटा देख्नुभएको खण्डमा जो प्रहरीले यो टाइपको चाहिँ पोसाक लगाइरहेको छ त्यो पोसाक लगाइरहेको प्रहरीलाई प्रहरी उपरीक्षक भनेर तपाईँले चिन्न सक्नुहुनेछ। त्यस्तै तिनवटा तारा र एउटा खुकुरी होइन, त्यस्तै एउटा लौरो अङ्कित ब्याज लगाइरहेको चाहिँ प्रहरीलाई चाहिँ तपाईँले प्रहरी वरिष्ठ उपरीक्षक भनेर चिन्न सक्नुहुनेछ, जसमा तिनवटा स्टार, खुकुरी र यो टाइपको एउटा सिम्बल हुन्छ है। यो टाइपको ब्याज लगाएको चाहिँ प्रहरी पोसाकमा कसैलाई देख्नुभयो भने उक्त प्रहरीलाई तपाईँले प्रहरी वरिष्ठ उपरीक्षकको रूपमा चिन्न सक्नुहुनेछ। त्यस्तै तपाईँले यो टाइपको सिम्बल यहाँ देख्न सक्नुहुन्छ, एउटा लोगो जस्तो पनि रहेको छ, यो धानको बाला जस्तो रहेको छ या कुनै एउटा अन्न बाली जस्तै गहुँ वा धानको बाला जस्तो, र यो खुकुरी र एउटा लौरोको यो जुन क्रस सिम्बल बनाइएको छ त्यो टाइपको ब्याज लगाइरहेको कुनै प्रहरीलाई देख्नुभएको खण्डमा प्रहरी नायक महानिरीक्षकको रूपमा चिन्न सक्नुहुनेछ। त्यस्तै अब यो टाइपको लोगो होइन, यो जुन अघि मैले भने यो धानको बाला जस्तो लोगो जसभित्र खुकुरी र लौरोको क्रस रहेको छ र एउटा स्टारको ब्याज लगाइरहेको प्रहरीलाई प्रहरी अतिरिक्त महानिरीक्षकको रूपमा तपाईँले चिन्न सक्नुहुनेछ। त्यस्तै दुईवटा स्टार र धानको बाला र यो जुन बिचमा यो टाइपको खुकुरी र यो लौरोको क्रस भएको ब्याज लगाउने कोही प्रहरी पोसाकमा यो टाइपको ब्याज लगाउने प्रहरीलाई तपाईँले प्रहरी महानिरीक्षकको रूपमा चिन्न सक्नुहुनेछ। र यो चाहिँ अब विशेष गरेर भनेको दर्जानी चिन्ह पनि भन्ने गर्छन् होइन, अब यसरी तपाईँले चाहिँ प्रहरीको ऱ्याङ्क यानि कि दर्जाहरू चाहिँ छुट्याउन सक्नुहुनेछ। अवश्य पनि यो भिडियोले तपाईँहरूलाई सहयोग पुर्यायो होला। फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।